नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरुलाई स्वागत छ म डण्ड गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु आदरणीय दशमिन सामाजिक राजनीतिक आर्थिक लगायतका समसामयिक विषयमा कुराकानी गर्ने छलफल गर्ने र जनतालाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भको आजको अंकमा हामी एउटा समसामयिक विषयमा कुराकानी गर्ने छौ खास गरेर अहिले देशमा करिब 2.5 महिनादेखि भइरहेको नाकाबन्दी र कम्तीमा पनि 3 महिना देखि भइरहेको मधेस आन्दोलनले साच्चै मुलुक जर्जर छ अहिले नाकाबाट सहज रूपमा आपूर्ति हुन सकेको छैन निकास हुन सकेको छैन यसले साच्चै देशमा पेट्रोलियम पदार्थ र ग्यासको अभाव चरम बनेको छ अहिले सरकार पनि विभिन्न नाकाहरू विशेष गरेर चिनिया नाकाहरू खोल्नका लागि तयारी भइरहेको छ चीनसँग जोडिएको 9 नाका मध्ये अहिले तातोपानी र केरुङ नाका मात्र सञ्चालनमा छ र संसदको विकास समितिले पनि विभिन्न नाकाहरूको अवलोकन गर्ने अध्ययन गर्ने र सम्भावनाका बारेमा हेर्ने क्रम जारी छ यस क्रममा हिजो मात्रै विकास समितिको एउटा टोली मुस्ताङको कोरला नाका पुगेर काठमाडौँ फर्किएको छ र त्यहाँबाट नेपालमा आपूर्ति गर्न कतिको सहज छ के छ भनेर हामी त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ कुराकानीका लागि मैले विकास समितिका एकजना सदस्य तथा सांसद गणेश पहाडीलाई आज स्टुडियोमा नि देखेको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हिजो मात्रै फर्कनु भयो मुस्ताङको कोरला पुगेर त्यहाँको सम्भावना के रहेछ नाकाको यहाँ नेपाल ल्याउन सक्ने सम्भावनाहरू बारेमा तपाईँहरूले के पाउनुभयो सबैभन्दा पहिला त हामीले विकास समितिले यो ब्लकेज हुनुभन्दा धेरै अगाडिदेखि नै हिमाली दुर्गम जिल्लाहरूको विकासको लागि उत्तरी नाकाहरू खोल्नुपर्छ भनेर पहिलेदेखि नै हामीहरूले कुरा गर्दै आएको कुराहरू उठाउँदै आएको र यो विषयमा सरकारको ध्यान पनि आकर्षण गराउँदै आएको हामीले र अहिले पछिल्लो समयमा आएर जब ब्लकेज भयो ब्लकेज भइसके पछाडि हामीलाई एक खालको प्रेसर भयो र हामीले हाम्रो कामलाई चाहिँ बढी तदारुकताका साथ अगाडि बढाउनु पर्छ भनेर नेपाल सरकारले पनि उत्तरी नाकाहरू खोल्ने जुन निर्णय गर्यो त्यस पछाडि विकास समितिले कार्तिक 23 गतेको बैठकबाट खास गरिकन 4 नाकाहरूको अध्ययन भ्रमण गर्ने त्यहाँको चाहिँ सम्भावनाहरूको विषयमा त्यहाँको पहुँच मार्गको विषयमा नाकाहरूको विषयमा अध्ययन गर्ने भनेर निर्णय गरे बमोजिम हामीले केरुङको नाका अध्ययन गरेर टोली फर्केर सरकारलाई प्रतिवेदन पनि बुझाइसक्यो र त्यो अनुसार सरकारले आफ्नो काम कारवाहीहरू अहिले अगाडि बढिरहेको छ हिजो मात्रै चाहिँ अब नेपाली सेनालाई चाहिँ त्यो सडक चाहिँ बनाउने जिम्मा दिने सरकारले निर्णय पनि गरेको छ र त्यसपछि 4 नाकामध्ये अब अर्को कोरला नाका मुस्ताङको त्यसपछि अब किमाथाङका र तातोपानी यी 4 नाकाको अध्ययन भ्रमण गर्ने हाम्रो निर्णय बमोजिम दोस्रो चरणमा हामी कोरला नाका अध्ययनको लागि संसदीय समिति हाम्रो विकास समितिका माननीय सभापति रविन्द्र अधिकारीज्यूको नेतृत्वमा चाहिँ माननीय प्रकाश शर्मा पौडेल त्यसै गरी चाहिँ माननीय तुलसा राणा र मुस्ताङकै माननीय श्रीमाया थकाली र मसहित 5 संसदीय टोली त्यसै गरी प्राविधिक टोली सडकको त्यसै गरी चाहिँ अन्य पत्रकार सहितको टोली चाहिँ हामी सो नाकामा पुग्ने काम गऱ्यौँ र हामीले यहाँबाट हिँड्दाखेरि हिमाल पारीको जिल्ला मुस्ताङ अति विकट जिल्ला र त्यहाँको नाकामा धेरै विकटता छ होला र सडक पहुँचको पनि धेरै अप्ठ्यारो परिस्थिति होला भन्ने जुन किसिमको सोचाइ थियो तर हामी जुन सोचाइका साथ अगाडि बढेका थियौँ त्योभन्दा त्यहाँ हामीले पृथक स्थिति कस्तो हामीले जटिलता कि जटिलता होइन सहजता छ सहजता छ जस्तो चाहिँ अब त्यो सडक पोखराबाट बेनीसम्म 76 किलोमिटर सडक ब्ल्याकटप भइसकेको छ बेनीबाट अर्को 76 किलोमिटर सडक जोमसुमसम्मको त्यो सडक पनि अब अहिले चाहिँ चालु अवस्थामा छ तर त्यसको चाहिँ डिपिआर तयार हुने क्रममा छ र त्यो सडकलाई पनि अब चाहिँ 2 लेन बनाएर लानुपर्छ भनेर सडक विभागले डिभिजन कार्यालय बाग्लुङमा राखेर आफ्नो काम थालनी गरेको अवस्था रहेछ र त्योभन्दा अगाडि जब हामी जोमसुङ पुग्छौँ जोमसुङ पुगिसकेपछि जोमसुङदेखि केरलासम्मको जम्मा 100 किलोमिटर सडक 100 किलोमिटर सडक चाहिँ अब अहिले चाहिँ कच्ची सडक छ वान वे सडक छ र चाहिँ 4 व्हील चाहिँ अब गाडीहरू चाहिँ अब साना गाडीहरू चाहिँ अब अहिले त्यहाँ चलेको अवस्था छ र त्यसलाई हेर्दाखेरि हामीले जब हामी चाहिँ जोमसुङबाट चाहिँ केरलातर्फ हामी लाग्यौँ हामीले 7 घन्टाको यात्रामा हामी केरला नाका पुग्यौँ र त्यहाँसम्म पुग्दाखेरि त्यहाँ हेर्दाखेरि त्यो सडकमा हामीले जसरी हिमाली जिल्लाहरूमा चाहिँ एकदमै चाहिँ हार्ड रकहरू होला सडक बनाउन गाह्रो होला भन्ने हाम्रो सोचाइ थियो तर त्यस्तो छैन
त्यहाँ नरम प्रकारको माटो हामीले पायौँ, सडक बनाउन सजिलो छ। त्यसै गरी चाहिँ अर्को त्यहाँको चाहिँ विशेषता हामीले के पायौँ भनेदेखि, अहिले खास गरिकन चाहिँ नेपालमा विकास निर्माणका कामहरूमा राष्ट्रिय गौरवका आयोजनाहरूमा एउटा महत्त्वपूर्ण चाहिँ समस्याको रूपमा आएको भनेको जग्गा प्राप्ति र त्यसको मुआब्जाको समस्या छ। धेरै ठाउँमा यसले गर्दाखेरि चाहिँ विकासका कामहरू अवरुद्ध भएका छन्। जस्तो हामी हुलाकी राजमार्गैमा हेरौँ, हुलाकी राजमार्गमा चाहिँ भारतले बनाउने भनेर 1000+ किलोमिटरको सडक चाहिँ 6 फेजमा बनाउने भनेर भारतले चाहिँ ठेक्का लियो, तर पछिल्लो समयमा आएर चाहिँ त्यहाँको जग्गा प्राप्तिको समस्याले गर्दाखेरि चाहिँ त्यो सडकहरू बन्न, हुलाकी सडक बन्न नसक्ने भएर अहिले ती ठेक्काहरू चाहिँ तोड्नुपर्ने अवस्थामा पुगेको छ। त्यसै गरी चाहिँ हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजना चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चाहिँ निजगढको अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा त्यहाँको चाहिँ बन्ने समस्या सिर्जना गरेर अहिलेसम्मको त्यहाँको काम चाहिँ थाल्ने गर्छ। त्यसको अर्थ चाहिँ जस्तो मैले मुस्ताङको नाकामा पनि मुस्ताङको जुन बाटोको समस्या पनि मुआब्जाकै समस्या रहेछ भन्ने कुरा होइन। मैले जोड्न खोजेको कुरो यसमा के हो भनेदेखि, तर मुस्ताङमा त्यो समस्या छैन। मुस्ताङमा चाहिँ के रहेछ भनेदेखि चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ बस्तीहरू चाहिँ ब्लक ब्लकमा बसेको र त्यो ठाउँ केही सीमित ठाउँहरू बाहेक चाहिँ जग्गा प्राप्तिको र मुआब्जाको समस्या छैन। त्यो ठुलो समस्या त्यहाँ विस्तार बाटो विस्तार ठुलो समस्या त्यहाँ त्यो एउटा समाधान गर्न सकिने अवस्था छ। त्यसै वनको समस्या छैन, वनले काहीँ पनि त्यहाँ त्यो सडकलाई अवरोध गर्न सक्ने अवस्था छैन। र अर्को त्यति दुर्गम र हिमाली जिल्लामा चाहिँ अब यो निर्माण सामग्रीहरू पुर्याउनको लागि धेरै कठिन हुन्छ भन्ने हाम्रो सोचाइ थियो, तर तपाईँको ढुङ्गा गिटी बालुवा सबै स्थानीय तहमा जति मात्रा पनि उपलब्ध छ त्यो अवस्था छ। यसले गर्दाखेरि हामीले चाहिँ जोमसमदेखि चाहिँ केरलासम्म सडकलाई चाहिँ हामीले चाहिँ टु वे सडक चाहिँ हाम्रो त्यहाँ पुर्याउनको लागि एकदम सहज स्थिति देखिएको हामीले पायौँ। भनेपछि तपाईँहरूको यो अध्ययन चाहिँ सामान्यत नाकाबाट नेपालमा सामान आयात गर्ने र नेपालको सामान निर्यात गर्ने सम्भावनाका लागि बढी फोकस रह्यो होइन अहिले, खास गरेर अब यो दक्षिणतिरको नाका बढी ब्लक भएपछिको अध्ययन त हो होइन। खास गरी के हो भनेदेखि यो नाकाको विषयमा जस्तो तातो पानी नाका हाम्रो सुचारू नाका हो र भूकम्प पछाडि चाहिँ बाटोमा ब्लकेज भएको कारणले गर्दाखेरि बन्द भएको हो। त्यसै गरी चाहिँ केरुङ नाका पनि हाम्रो चाहिँ सम्झौता भयो, सुचारू भयो र त्यहाँ पनि अब चाहिँ पहुँच मागेको केही अलिकति थोरै समस्याले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ निरन्तरमा चाहिँ अब चल्नको लागि केही कठिनाइ भन्ने कुराहरू मात्र हो, तर जुन रूपमा कठिनाइ सम्झेको थियो त्यो पनि छैन। तर यो नाकाको प्रकृति फरक छ। यो नाकाको चाहिँ पहिलो त हामीले नाका खोल्नुपर्ने आवश्यकता छ, यहाँ हाम्रो सम्झौतै भएको छैन, नाका खोल्नुपर्ने आवश्यकता पहिलो हामीले नाका खोल्नु पऱ्यो। र त्यो नाका खोल्नको लागि चाहिँ अब त्यो माथि चाहिँ केरलामा हामी केरलासम्म पुग्यौँ, हामीले चाहिँ 24 नम्बर पिलर 22 नम्बर पिलर 23 नम्बर पिलरसम्म गएर चाहिँ हामीले हेरौँ। त्यहाँ पुग्दाखेरि चाहिँ नेपाली सेनाले हाम्रो भारत नेपालतर्फ चाहिँ पिलरहरू गाडेको छ र भारततर्फ चाहिँ काँडे तारबार चाहिँ 10 गजा छोडेर चाहिँ काँडे तारबार लगाएको छ उसले। त्यहाँ चाहिँ अब चाहिँ सिसी क्यामेराहरूदेखि लिएर चाहिँ अन्य चिजहरू राखेर सबै कुराहरूको निगरानी चाहिँ उसले गरेको छ र केही पर चाहिँ उसको चाहिँ सेनाको चाइनिजहरूको चाहिँ सेना चाहिँ त्यहाँ बसेको छ। र हामीले त्यहाँ चाहिँ गएर त्यहाँ पुग्दाखेरि त पुरै समथर मैदान पटाइने छ त्यहाँ, र हाम्रो चाहिँ जस्तो चाहिँ भन्सार बनाउने क्वारेन्टाइन इमिग्रेसन लगायत सम्पूर्ण भौतिक पूर्वाधारहरू चाहिँ त्यो केरलामा बनाउनको लागि चाहिँ त्यहाँ पनि एकदमै चाहिँ सहज स्थिति छ। यो हिसाबले हामीले हेर्दाखेरि यो नाका सहज छ र यसलाई खोल्न अत्यन्तै आवश्यक छ र चाँडोभन्दा चाँडो यो नाका खोल्नको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। र हामीले चाहिँ त्यहाँ तुरुन्तै उहीँबाट फिल्डबाट चाहिँ हामीले चाहिँ प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई पठाइ पनि सकेका छौँ र त्यसलाई चाहिँ अब हामीले विस्तृत प्रतिवेदन तयार गरेर चाहिँ हामी चाँडोभन्दा चाँडो नेपाल सरकारलाई चाहिँ बुझाउने तयारीमा हामी छौँ। सामान्यत अहिले समस्या भनेको नेपालमा दक्षिण नाकामा ब्लक भएपछि हामी उत्तरतिर नाकाको सम्भावनाको बारेमा हामी अध्ययन गर्दैछौँ, खोज्दैछौँ होइन। त्यहाँबाट जुन पेट्रोलियम पदार्थहरू ग्यास भयो होइन चाइनाबाट ल्याउने सम्भावना चाहिँ हुन्छ, त्यो बा त्यो सहज हुनसक्छ त्यहाँबाट? त्यो नाका सहज छ। किन सहज छ भनेदेखि केरला केरलाबाट 24 किलोमिटर अगाडि बढिसकेपछि चाइनाको त्यहाँसम्म ब्ल्याकटप सडक आएको छ अरे, र त्यो 24 किलोमिटरभन्दा यतापट्टिको अरू सडक पनि एकदमै सजिलो छ अरे त्यहाँ। त्यो हामी त अब उतापट्टि चाइनाको भएको हामी गयौँ, हामीले त्यहाँ बुझ्दाखेरि र त्यो भएको हुनाले अब त्यहाँबाट चाहिँ हामीले यो सडक त यति महत्त्वपूर्ण छ, यो नाका त यति महत्त्वपूर्ण छ कि अहिले चाहिँ नेपाल सरकारले चाहिँ उत्तर दक्षिणै मार्गहरू खोल्नुपर्छ भनेर केही समय अगाडिदेखि चाहिँ आयोजनाहरू चाहिँ सञ्चालन गरिरहेको छ। र त्यहाँ पनि नवलपरासीदेखि नवलपरासीको गैँडाकोटदेखि चाहिँ कालीगण्डकी कोरिडोर उहीँ केरलासम्म चाहिँ
435 किलोमिटरको चाहिँ त्यो कालीगण्डकी कोरिडोर खोल्नको लागि चाहिँ आयोजनाले काम सुरुवात गरेको अवस्था पनि छ त्यसो भएको हुनाले त्यो काम पनि हामीले सम्पन्न गर्न सक्यौँ भने माथि चीनदेखि चाहिँ हामीले तल चिनको लुम्बिनीसम्म चाहिँ हामीले चाहिँ यसलाई सहज ढङ्गले यो नाकाले चाहिँ सञ्चालन गर्न सक्यौँ जसले गर्दाखेरि प्रत्यक्ष रूपमा लाभान्वित चार नम्बर प्रदेश अहिलेको प्रस्ताव चार नम्बर त्यसै गरी पाँच नम्बर प्रदेश त्यसै गरी चाहिँ मध्यपाडी राजमार्गले चाहिँ जोडेको हुनाले छ नम्बर प्रदेश यी प्रदेशहरूमा चाहिँ प्रत्यक्ष रूपमा त्यो नाकाबाट चाहिँ लाभान्वित हुने लाभान्वित हुने अवस्था हामीले देखेका छौँ अहिले चाहिँ के रहेछ जस्तो इन्धनहरू यहाँबाट जान्छ कि त्यहाँबाट आउँछ होइन अहिले चाहिँ के रहेछ भनेदेखि त्यहाँ पनि चाहिँ इन्धनहरू माथिल्लो मुस्ताङमा चाहिँ चिनबाटै चाहिँ इन्धनहरू चाहिँ ल्याएर चाहिँ त्यहाँ प्रयोग गर्ने गरेको भनेर हामीले त्यो पायौँ जस्तो चाहिँ अब पेट्रोल डिजेल लगायत इन्धनहरू चाहिँ नाका खुलेको छैन त्यही पनि अब चाहिँ त्यहाँबाट चाहिँ अब चोरी रूपमै पनि इन्धनहरू ल्याएर चाहिँ त्यहाँ चाहिँ प्रयोग गरिरहेको अवस्था छ र हामीले नाका खोलाउन सक्यौँ भने सहज ढङ्गले त्यो नाकाले चाहिँ नेपालको लागि चाहिँ समृद्धिको दिशामा अगाडि बढाउनको लागि चाहिँ ठुलो सहयोग गर्छ भन्ने हामीले महसुस गरेका छौँ जस्तो अहिले तपाईँहरू जुन खालको परिकल्पना गरेर त्यो नाकातिर जानुभयो तपाईँहरूले एउटा अहिले भन्दै हुनुहुन्छ वास्तवमा जति जटिलता सोच्यो त्यो त्यस्तो रहन्छ तर सहज ढङ्गले आउन सक्ने छ भन्नुहुन्छ तपाईँहरूको प्रतिवेदन पनि त्यस्तै आउँला भन्ने हाम्रो अपेक्षा होइन तर तपाईँहरूको प्रतिवेदन कार्यान्वयन गर्ने प्रक्रिया पनि हुन् त फेरि तपाईँहरू आफै पनि माननीयज्यूहरू हुनुहुन्छ होइन त्यो प्रक्रिया अगाडि बढाउने कुरा त फेरि नेपालमा त्यही हो प्रतिवेदन बन्छ बुझाइन्छ थन्किन्छ होइन त्यो तपाईँहरूको अध्ययन टोली गयो अहिले फर्क्यो अब प्रतिवेदन बुझाउनुहुन्छ त्यस्तै त हुँदैन फेरि जुन अगाडि विगतमा हुन्थ्यो एउटा कुरो के हो भनेदेखि हामीले सरकारलाई निर्देशन गर्ने हो हामी कार्यान्वयन गर्ने निकाय होइन त्यो भएको हुनाले हामीले जे देख्यौँ त्यो यथार्थ फिल्ड भिजिट गरेर आइसके पछाडि हामीले त्यसको विस्तृत प्रतिवेदन नेपाल सरकारलाई बुझाउँछौँ नेपाल सरकारलाई त्यो नाका खोल्नको लागि आवश्यक छ भने हामी निर्देशन गर्छौँ र त्यो अनुसार काम भयो भएन त्यसको हामी चाहिँ प्रत्यक्ष रूपमा हामी अनुगमन गर्छौँ र त्यो नाका खोल्नको लागि चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ स्ट्रङली रिकमेन्डेसन गर्छौँ अहिले भनेको तपाईँहरूको प्रयास भनेको चाहिँ वास्तवमा त्यहाँको स्थिति यो छ अहिले यो खोल्नको लागि उपयुक्त छ भन्ने हिसाबको तपाईँहरूको निर्देशन हुने भयो तर हाम्रो नेपालमा किन जहिले अप्ठ्यारो आइपर्छ त्यसपछि विकल्प खोजिन्छ फेरि अब राजनीतिक तहमा यो खालको वार्ता मिल्ला जस्तो पनि देखिन्छ होइन यो समस्या समाधान भएपछि फेरि तपाईँहरू पनि चुपचाप बसिदिने हो कि होइन भन्ने पनि आशंका छ नि फेरि हो यो विषयमा म एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु हो यो एकदमै जनचासोको विषय पनि हो हामीले त्यहाँको अध्ययन गर्न सकेर जब तल हामी जुमसुममा आयौँ जुमसुममा पनि हामीले चाहिँ त्यहाँका राजनीतिक दल त्यहाँको विभिन्न सङ्घ संस्थाहरू कार्यालयहरूसँग चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ त्यसै गरी चाहिँ हामीले चाहिँ हिजो हामी पोखरा झरेर पोखरामा चाहिँ तपाईँको कास्की बागलुङ म्याग्दी पर्वतका चाहिँ राजनीतिक दलहरू त्यहाँको प्रशासन प्रमुख सुरक्षा प्रमुख विभिन्न सामाजिक सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ नागरिक समाजहरूको चाहिँ हामीले चाहिँ पोखरामा चाहिँ हिजो अन्तर्क्रिया कार्यक्रम सकेर हामी आएको र त्यहाँ पनि सबैभन्दा चासोको विषय यही रह्यो के चासोको विषय रह्यो त्यहाँ भनेदेखि अहिले चाहिँ नेपाल भारतले चाहिँ ब्लकेज गरेको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो नाका खोल्नको लागि चाहिँ तपाईँ त्यो व्यवस्थापिका संसद चाहिँ अग्रसर विकास समिति चाहिँ अहिले यहाँ आयो र यदि भोलि केही दिन पछाडि नै भारतले चाहिँ अब चाहिँ नाकाबन्दी नगर्ने र त्यहाँको नाका सहज हुने हो भने यो काम चाहिँ फेरि ओझ्यालमा पर्न सक्ने सम्भावना त्यत्तिकै छ त्यति मात्र होइन भारतले यी नाकाहरू नखोल्नको लागि चाहिँ दबाब दिएर एउटा शर्त राखेर चाहिँ आफ्नो चाहिँ नाकाबन्दी चाहिँ हटाउनको लागि चाहिँ यी नाकाहरू नखोल्ने एउटा शर्त राख्न सक्छ त्यतिखेर नेपाल सरकार झुक्न सक्छ त्यसो भएको हुनाले त्यस्तो नहोस् भनेर चाहिँ त्यहाँका सबै नागरिकहरूले चाहिँ खबरदारी गरिरहेका छन् यदि भारतले नि भोलि नै ब्लकेजलाई चाहिँ हटाउने हो र नाकाहरू सुचारू हुने हो भने पनि उत्तरतिरका चाहिँ नाकाहरू चाहिँ हामीले सञ्चालनमा ल्याउनुपर्छ भने आम नागरिकको चासो र चिन्ताको विषय बनेको छ तपाईँहरू जस्तो एउटा जनप्रतिनिधिहरूको पनि बल्ल चेत खुल्यो है किनभने इन्डियाले त्राइमाम बनाइदिएपछि बल्ल चिनको पनि नाका खोल्नुपर्ने रहेछ चिनबाट पनि आपूर्ति गर्नुपर्ने रहेछ भन्ने कुरो बल्ल तपाईँहरूको पनि यो विषयमा दिमाग चाहिँ अलिकति साथ होइन यो विषयमा मैले तपाईँलाई अलिकति अगाडि पनि जोडेको थिएँ विकास समितिले यो ब्लकेज हुनुभन्दा धेरै अगाडि नै मैले अघि नै भने धेरै अगाडि नै हिमाली दुर्गम जिल्लाहरूको विकास उत्तरी नाकाहरू नखोलिकन सम्भव छैन भनेर हाम्रो ठम्म्यायो पहिले नै र त्यो अनुसार चाहिँ हाम्रो उत्तरतिरका नाकाहरू सरकारलाई निर्देशन दिनु भएन नि फेरि होइन यो विषयमा चाहिँ अब अहिले भारतको ब्लकेज भइसकेपछि हामी बढी प्रेसरमा परेको यो यथार्थता हो बढी चासोको विषय बढी प्रेसरमा हामी परेका अब
वास्तवमा उत्तरका जनता होस् या अर्थात् उत्तरबाट आउने नाकाबाट सहज रूपमा आयो भने सबै जनताले त्यसको उपभोग गर्ने भए अब भनिदिनुहोस् न अब कसरी चाहिँ यो सरकारले चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढाउन सक्यो भने यो कहिलेसम्म बन्छ त्यो नाकाबाट सुचारू रूपमा चाहिँ आयात निर्यातको कामहरू कहिलेदेखि हुनसक्छ होइन ट्रान्सपोर्टेसनको व्यवस्थाहरू अझ सहज रूपमा हुनको लागि अब त्यो त हिमालबाट कटेर जानुपर्छ त्यहाँ त फेरि हिउँ परेर चाहिँ नाका फेरि त्यहाँ बन्द हुने समस्या पनि हुनसक्ला हिउँदमा होइन त्यो जस्तो बनाइयो भने जस्तो तपाईँहरूको तपाईँहरूले के सम्भावना देख्नुभयो बनाइयो भने कति समय लाग्न सक्छ त्यो टु वे तपाईँहरूले भने जस्तो यो यही हामीले चाहिँ अब पहुँच मार्गको विषयमा हामीले काम गर्दाखेरि हामीले यसलाई चाहिँ फास्ट ट्र्याक विधिबाट अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ विभिन्न पार्टहरूमा यो सडकलाई चाहिँ विभिन्न पार्टहरू गरेर जस्तो चाहिँ केही चाहिँ सडक विभाग आफैले गर्ने त्यहाँको डिभिजन कार्यालय छ उसले काम गर्ने केही काम चाहिँ तपाईँको आयोजनालाई दिने जस्तो उत्तर दक्षिण कोरिडोर छ त्यो आयोजनालाई दिने केही जस्तो नेपाली सेनालाई दिने यसरी हामीले टुक्रा टुक्रा बनाएर चाहिँ काम हामीले थाल्यौँ भने चाँडै हामीले सम्पन्न गर्न सक्छौँ र धेरै चाहिँ डिपिआर पनि बनिसक्यो जस्तो जोमसमदेखि चाहिँ कोरोलासम्मको 100 किलोमिटरमा चाहिँ 60 किलोमिटरको चाहिँ अब डिपिआर बनिसकेको छ लगभग अब त्यही 40-45 किलोमिटरको चाहिँ त्यो डिपिआर बन्ने क्रममा छ र तलतिरको पनि डिपिआर बनिसकेको छ र अब अहिले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्माण अगाडि बढायौँ भने एक खालको चाहिँ हामीले चाहिँ नाका खोल्ने सम्झौता गरेर हामी अगाडि गएर चाहिँ यो सडक निर्माणमा चाहिँ त्यो विशेष योजनाका साथ हामी अगाडि जान सक्यौँ भने मलाई लाग्छ 2 वर्षभित्र चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ 2-lane सडक चाहिँ हामीले खोल्न सक्ने अवस्था देखिन्छ अहिले नै जस्तो अहिले नै पनि त्यहाँबाट जुन नाका खोल्ने सम्झौता भयो भने अहिले नै ल्याउने सम्भावना चाहिँ कतिको देखिन्छ जस्तो अहिले चाहिँ के छ भने अघि तपाईँले पनि जोड्नुभएको थियो हिमाल पारीको जिल्ला र त्यहाँ चाहिँ केरलामा चाहिँ 4600 मिटर उचाइमा छ त्यो भएको हुनाले लगभग 3-3.5 महिना चाहिँ त्यहाँ चाहिँ हिमपात हुने समस्याहरू छ भोलि हामीले सडक निर्माण गरिसके पछाडि पनि त्यो सडकमा चाहिँ अब हिउँहरू परेर चाहिँ सडकमा चाहिँ अवरुद्ध हुने अवस्था छ र अहिले हामी जाँदा पनि चाहिँ सबै त्यहाँका चाहिँ अब चाहिँ माथिल्लो मुस्ताङको चाहिँ बस्तीहरू चाहिँ लगभग 70% जति बस्तीहरू त्यहाँ चाहिँ छोडेर तल झरिसकेको अवस्था र 30% मात्र छ त्यो पनि अब छोड्ने क्रममा छ त्यो भएको हुनाले त्यो सडकलाई चाहिँ हामीले सधैँ सुचारू गर्नको लागि चाहिँ हिमपात भएको बेलामा सडक सफा गर्ने अति औजारहरू राखेर विभिन्न चाहिँ प्रविधिहरू अप्नाउन सकिन्छ सडकमा चाहिँ नुनहरू छर्केर भन्ने विभिन्न त्यो बाहेक अरू विभिन्न टेक्नोलोजीहरू हुनसक्छ त्यसरी पनि हामीले नाका सुचारू गर्न सक्छौँ र 1-2 महिना चाहिँ नाका बन्दै भयो भने पनि खास ठुलो समस्या पर्छ जस्तो लाग्दैन भनेपछि त्यो सम्भावना भएको नाका तपाईँले अध्ययन गर्नु र अहिले अहिले पनि त्यहाँ के रहेछ भनेदेखि वर्षको 2 चोटि मेला लाग्दो रहेछ चाहिँ त्यहाँ मेला लाग्दो रहेछ त्यो मेलामा चाहिँ हाम्रोतिरको सामानहरू पनि त्यहाँ जाने चिनतिरको सामानहरू भन्नाले चिनमा लाग्ने मेला कि नेपालमा ठ्याक्कै त्यो चाहिँ कोर्ला भन्दा चाहिँ अलिकति तलतिर चाहिँ नेपालको भूभागमा मेला लाग्दो रहेछ र त्यहाँ चाहिँ व्यापारी कारोबार हुने वर्षको 2 पटक र ठुलो एमाउन्टमा चाहिँ कारोबार हुन्छ भनेर चाहिँ हामीले बुझ्यौँ तर पनि हाम्रो भन्सार त्यति व्यवस्थित छैन र त्यही पनि गत साल चाहिँ लगभग 1,60,000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ भन्सारको चाहिँ सङ्कलन भएको अवस्था छ यो अवस्था छ र त्यहाँ गइसकेपछि हामीले अर्को कुरो पनि मैले खास गरिकन चाहिँ के पनि थाहा पाएँ भनेदेखि मलाई पहिला थाहा थिएन 2003 नेपाल र चिनको नेपाल सचिव स्तरीय परराष्ट्रको हाम्रो सचिव त्यतिखेर मधुरन आचार्य र चाहिँ सचिव स्तरीय चाहिँ त्यहाँ चाहिँ त्यो नाका चाहिँ अब चाहिँ सञ्चालन गर्नको लागि चाहिँ नेपालको चाहिँ नेचुङ र चाहिँ चिनको चाहिँ लिजी भन्ने त्यो नाकालाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सहमति भएको छ भन्ने केही डकुमेन्टहरू हामीले त्यहाँ फेला पारेका छौँ भन्सार कार्यालयमा त्यो डकुमेन्ट पनि हामीले लिएर आएका छौँ सायद हाम्रो परराष्ट्रमा सबै त्यो होला र यदि त्यस्तो हो भने पनि यदि पहिला नै त्यो व्यापारी नाका सञ्चालन गर्नको लागि सहमति हाम्रो सचिव स्तरीय सहमति भएको हो भने त्यसलाई पनि हामीले आधार बनाएर यो नाका खोल्न चाहिँ हामी अगाडि बढ्न सक्छौँ र खास गरिकन चाहिँ अब यो पर्यटकीय हिसाबले पनि अत्यन्तै महत्त्वको ठाउँ देखियो मुस्ताङ मुस्ताङमा चाहिँ धार्मिक पर्यटन सांस्कृतिक पर्यटन ऐतिहासिक पर्यटन भौगोलिक पर्यटन कृषि पर्यटन सबै कुरा हामी गर्न सकिन्छ त्यसो भएको हुनाले यसलाई चाहिँ लुम्बिनीसम्म हामी जोड्न सक्छौँ त्यो भएको हुनाले 4 नम्बर मैले अघि भने 5 नम्बर र खास गरिकन 6 नम्बर प्रदेशको लागि यो नाका अत्यन्तै उपयुक्त छ भन्ने हाम्रो ढङ्गमा हो जस्तो यो नाका तपाईँले अघि पनि जोड्नुभयो यो नाका नखोल्नका लागि अब भारतको प्रेसर पनि हुन सक्ला होइन यो सधैँ यो प्रेसरमा मात्रै काम गर्ने अहिले यो एउटा सामान्यत नाकाबन्दी पनि भारतले गर्यो भन्ने खालको अब होइन एउटा खालको बुझाइ पनि छ अब आन्दोलनकारीहरूले हामीले गरेको भनिरहेका छन् तथापि यो
भारतको प्रेसर हुन सक्यो भएन भने हैन हुन सकेन भएन भने चाहिँ यो नाका खोल्नको लागि तपाईले दिनुभएको निर्देशन कार्यान्वयन गर्न सहज होला हैन फेरि पनि यहाँनेर कुरा आउँछ नाका नखोल्नको लागि दबाब आयो भने जनताले जुन हालको अपेक्षा गरेका छन् विकासको अपेक्षा गरेका छन् त्यहाँ खास गरेर त्यो नाका र त्यो पेरिफेरीका जनताले फेरि निराश हुनुपर्ने दिन पनि आउँछन् त्यसको लागि तपाईहरुको खबरदारी के हुन्छ होइन हामीले चाहिँ भनेको कुरा पनि के हो भने देखि भारतको प्रेसर को कुरालाई कुनै पनि हामीले वास्ता गर्न हुँदैन उसले भोलि प्रेसर दिन पनि सक्छ नदिन पनि सक्छ यदि उसले चाहिँ यो नाका चाहिँ नखोल्ने शर्तमा चाहिँ आफ्नो ब्लकेज चाहिँ हटाउने ढंगले उसले कुरा गर्ने अगाडि बढायो भने त्यो कुरामा नेपाल सरकार चाहिँ जाने हुँदैन त्यो सहमतिमा नेपाल सरकार आउने हुँदैन किनभने कि दुईटै छिमेकी मुलुकहरु हाम्रा उस्तै हो हामीसँगले कुनैसँग सत्तापूर्ण व्यवहार गर्नु पनि छैन कुनैसँग मित्रवत व्यवहार र कुनैसँग सत्तापूर्ण व्यवहार गरेर अगाडि बढ्नु छैन दुवै मित्र हुन् हाम्रो त्यसो भएको हुनाले भारतसँगका नाकाहरू हाम्रो सञ्चार सुचारु हुन्छन् भने चीनसँगका नाका किन सुचारु नहुने त्यसो भएको हुनाले हामीले त्यो शर्तमा भारतको ब्लकेज खोल्ने काममा सरकार लाग्नु हुँदैन त्यो ढङ्गले चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ प्रतिवेदनमा यो कुराहरू चाहिँ उल्लेख गर्छौँ र अर्को चाहिँ त्यहाँ चाहिँ खास गरिकन त्यो नाका खोल्नको लागि चाहिँ अलिकता चाहिँ चिनिया पक्षले चाहिँ सुरक्षाको विषयलाई चाहिँ अलिकता संवेदनशील ढङ्गले हेरेको छ भन्ने त्यहाँ पुगिसकेपछि त्यहाँका जनताहरूको सबै चाहिँ राजनीतिक दलहरूबाट हामीले त्यो सुझाव पनि पाएका छौँ जस्तो त्यो खुल्ला त्यो नाका खुल्दाखेरि चाहिँ उनीहरूले भनेदेखि चाहिँ हामी एक चिनको नीतिमा छौँ हामी नेपाल हामी एक चिनको नीतिमा छौँ त्यसो भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ अब चाहिँ खास गरिकन चाहिँ चिन विरोधी यो चाहिँ खास गरी फ्री तिब्बतको गतिविधि चाहिँ त्यहाँ हुन सक्ने हिजो चाहिँ खम्पा विद्रोह चाहिँ त्यहाँ भएको त्यही मुस्ताङमा माथिल्लो मुस्ताङमा त्यसो भएको हुनाले चाहिँ अहिले पनि त्यो ठाउँका कतिपय भागहरूमा चाहिँ ठाउँहरूमा चाहिँ फ्री तिब्बतका स्टिकरहरू चाहिँ राखिएका त्यो भएको हुनाले चाहिँ चिनिया पक्ष चाहिँ अलिकति सशङ्कित छ कतै हाम्रो विरुद्ध चाहिँ त्यहाँ चाहिँ गति त्यो ठाउँलाई चाहिँ प्रयोग गरेर गतिविधि हुने हो कि भन्ने चाहिँ चिन अलिकति सशङ्कित छ तर नेपाल सरकारले यो विषयमा चिनलाई चाहिँ आश्वस्त पुर्याउनुपर्छ सुरक्षाको विषयमा कुनै पनि समस्या छैन भन्ने कुरो चाहिँ विश्वास दिलाउन सक्नुपर्छ भन्ने त्यहाँका नागरिक समाजहरूको तर्फबाट यो सुझाव पनि आएको छ भनेपछि यो त अलिक जटिल नै रहेछ होइन जस्तो दुई देशबिचको एउटा त्यो नाका खोल्ने भन्ने मात्रै एउटा यसो हेर्दा सामान्य विषय हो तर गम्भीर विषय पनि रहेछ होइन जटिलतामा यसलाई बुझ्नु हुँदैन किनभनेदेखि हामी एकछिनको नीतिमा हो भने त्यो सुरक्षाको प्रत्याव दिन नेपाल सरकार तयार हुनु पऱ्यो यदि हामी त्यो नीतिमा छैनौँ भने बेग्लै कुरा हो तर स्पष्ट छौँ हामी त एकछिनको नीतिमा छौँ यसमा दुईमा छैन त्यसो भएको हुनाले त्यो खालको सुरक्षाको प्रताप दिन त नेपाल सरकार तयार हुनु पर्यो नि त नि तयार हुनु पनि पर्छ त्यसमा कमिटमेन्ट चाहिँ हुनु पर्यो एकदमै जस्तो अब यहाँ अलिकति प्रसङ्ग जोडौँ मधेस आन्दोलन भएको यति धेरै लामो समय बितिसक्यो होइन तपाईँहरू त्यही मधेस आन्दोलनले गर्दाखेरि नै नाका खोल्नसम्म अध्ययन गर्न पुग्नुभयो होइन सरकारलाई सुझाव निर्देशन दिनको लागि अब भनिदिनुहोस् त अब यो भनौँ न दुईवटा देशबिचको मात्रै कुरो नभएर खास गरेर हाम्रो आन्तरिक कुरा पनि होला यो मधेस आन्दोलन होइन यसको समाधान गर्नेतिर पहिल्यै गएको भए होइन यो खालको अरू विकल्पहरू खोजिरहनुपर्ने अरू झन्झटिलो समस्याहरू बेहोरिरहनुपर्ने पनि थिएन होला अब कसरी समाधान हुन सक्ला यो विषय भन्नुहोस् त विकल्प त हामीले खोज्नै पर्थ्यो तर यति चाँडो खोजिँदैन थियो होला यो गतिमा यो युद्धस्तरमा लागेर हामी विकल्पको खोजीमा लाग्दैन थियौँ होला यता र तर विकल्पको त हामी खोजी गर्ने भयो नि त र मधेस आन्दोलनको विषयमा खास गरी जुन यहाँले कुरा उठाउनु भएको छ अब मैले पनि बुझिरहेको छैन यो आन्दोलन किन यसरी अगाडि बढिरहेको छ यो एउटा गम्भीर कुरो छ हामीले संविधान निर्माण गर्दाखेरि अहिलेसम्म चाहिँ संविधान सभाबाट चाहिँ संविधान बनेका 43 मुलुकहरूमध्ये 43 मुलुक हाम्रो देश हो र अधिकतम सहमतिका आधारमा हामीले संविधान निर्माण गरेका छौँ संविधान सभाका 90% सभासदहरूको चाहिँ सहमतिमा यो संविधान बनेको छ र हिजो चाहिँ अधिकतम सहमतिका आधारमा संविधान बनोस् भन्ने हाम्रा छिमेकी मुलुकहरूको चिन्ता र चासोको विषयलाई यसले राम्रोसँग सम्बोधन पनि गरेको छ दुनियाँमा काहीँ पनि संविधान सभाबाट पूर्ण सहमतिमा संविधान जारी भएको कुनै पनि देश छैन र हामी दावाका साथ भन्न सक्छौँ यो संविधान सभाले दोस्रो संविधान सभाले बनाएको संविधान विश्वका कुनै पनि संविधानभन्दा कमजोर छैन यो संविधान उत्कृष्ट छ तर उत्कृष्ट भन्दा भन्दै नि तपाईँको यति धेरै जनताले चाहिँ विरोध गरिरहेको छ हेर्नु त मधेस जो 111 दिन भइसक्यो पुरै आन्दोलित छ होइन त्यत्रो 52-54 मान्छे मरिसके होइन त्यो त असन्तुष्टि त रहेछ नि त्यसको पनि सम्बोधन त गर्नुपर्थ्यो होला नि होइन यो संविधानको विषयमा एउटा कुरो के हो भनेदेखि एकदमै भ्रम फिजाइएको छ मधेसमा र त्यो भ्रमहरूलाई चिर्नको लागि
राज्यको तर्फबाट राजनीतिक दलहरूको तर्फबाट त्यो भूमिका हामीले निर्वाह गर्न सकेका छैनौँ, यो यथार्थता हो। तपाईँहरू जनप्रतिनिधिहरू के गरेर बस्नु भएको छ भन्नु, फेरि पनि यो त्यहाँ तपाईँहरूले बुझाउनु परेन, यो यो यथार्थता बुझाउनु पर्छ यो हो, तर बुझाउन सकिएको छैन, त्यो कमजोरी हो, यसलाई कमजोरीको रूपमा स्वीकार गर्न सक्नुपर्छ। तर परिस्थिति अलिकति फरक छ, आन्दोलन हिंसात्मक ढङ्गले अगाडि बढ्यो, जसले गर्दाखेरि चाहिँ राजनीतिक दलहरूका चाहिँ कार्यालयहरूमा तोडफोड हुने, राजनीतिक दलहरूका नेताहरूमाथि भौतिक आक्रमण हुने त्यो भएको हुनाले अहिलेको परिस्थिति अलिक जटिलतर्फ गएको हुना कारणले गर्दाखेरि पनि यो अभियानलाई चाहिँ तल सञ्चालन गर्न सकेको छैन। अब नेपाल सरकारले पनि तल चाहिँ संविधानका भ्रमहरूलाई चाहिँ चिर्ने र संविधानको वास्तविकताको विषयमा बुझाउने भनेर कार्यक्रम अगाडि लाने भनेर निर्णय पनि भएको छ। अब सबै राजनीतिक दलहरू, खास गरी प्रमुख राजनीतिक दलहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, ए नेकपा माओवादी, सबै राजनीतिक दलहरू आफ्नो कार्यक्रम लिएर जनताको बिचमा यो संविधानको यथार्थता बुझाउनको लागि तल जानुपर्छ। जुन किसिमको भ्रमहरू सिर्जना गरेको छ त्यो भ्रमलाई चिर्नुपर्छ पहिलो त। दोस्रो कुरो चाहिँ अब मधेस केन्द्रित राजनीतिक दलहरूले जुन यो आन्दोलन चाहिँ गरिरहनु भएको छ लामो समयदेखि र विभिन्न मागहरू राखिरहनु भएको छ, अब कतिपय मागहरू चाहिँ सम्बोधन गर्न सकिने मागहरू छन् र केही मागहरू सम्बोधन गर्न नसकिने खालका मागहरू पनि छन्। विशेष त अरू अरू माग त सबै कुराहरूमा कुरा टुङ्गिसकेको छ, विशेष गरेर अहिले भनेको सीमाङ्कनको कुरा मात्रै छ। मधेसलाई खास गरेर दुईवटा प्रदेश बनाउनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ, होइन? वास्तवमा पाहाडमा चाहिँ हामी सात दिन आन्दोलन गर्दाखेरि माग पुरा गर्छौँ, मधेसमा गर्दैनौँ, विभेद त देखियो नि त फेरि त्यहाँ, है? मधेसलाई एक प्रदेश बनाउ, एक मधेस एक प्रदेशको नारा पनि आएकै हो, तर दुई प्रदेश भन्नुभएको छ नि अहिले अहिले पछिल्लो समयमा आएर समग्र मधेसलाई दुई प्रदेश बनाउनु पर्छ भन्ने मधेस केन्द्रित दलहरूले आफ्नो मागको रूपमा उठाइरहनु भएको छ। र यो कुरा अहिले जुन हाम्रो चाहिँ प्रस्तावित के अरे हामीले जुन चाहिँ अब चाहिँ अहिले प्रदेशहरू निर्माण गरेका छौँ, व्यवस्था गरेका छौँ संविधानमा, र खास गरिकन सुनसरी, झापा र मोरङ यी जिल्लाहरूलाई चाहिँ दुई नम्बर प्रदेशमा राख्नुपर्छ र कैलाली कञ्चनपुरलाई चाहिँ अर्को अर्को प्रदेशको रूपमा चाहिँ लानुपर्छ भनेर चाहिँ मागहरू उठेको छ। यो सन्दर्भमा म के भन्छु भनेदेखि, यदि मधेस केन्द्रित दलहरूले साँच्चिकै तपाईँहरू चाहिँ लोकतन्त्रप्रति विश्वास गर्नुहुन्छ, तपाईँहरू लोकतन्त्रवादी शक्ति हो भने त्यहाँका जनताहरूको भावनालाई बुझ्नुपर्ने कि नपर्ने, खास गरिकन सुनसरी, मोरङ, झापा त्यहाँका जनप्रतिनिधिहरूको भनाइ के हो? अहिलेको अहिलेको हामीले जाँच्ने कसी भनेको के हो भनेदेखि जनताको अभिमत जाँच्ने भनेको जनप्रतिनिधिहरू, त्यहाँका जनप्रतिनिधिहरूको भावना हामीले बुझ्दाखेरि अधिकांश जनप्रतिनिधि अधिकांश त के अब त्यसलाई चाहिँ 99 भन्दा पनि हुन्छ, जनप्रतिनिधिहरूले चाहिँ सुनसरी, मोरङ, झापालाई चाहिँ हिमाल पहाड मधेस एउटा त्यो भनिरहँदा त्यहाँको जनताको चाहना र भावना विरुद्ध जान सकिन्छ? त्यहाँका जनताहरूले हामीलाई हिमाल पनि चाहिन्छ, हामीलाई पहाड पनि चाहिन्छ, हामीलाई मधेस पनि चाहिन्छ भनेर भनिरहँदाखेरि हिमाल र पहाडबाट छुट्याइदिएर चाहिँ तँलाई मधेससँग मात्र जोड्ने भन्ने त्यहाँको भावना विरुद्ध जान सकिँदैन। त्यसो भएको हुनाले निकास के हो भनेदेखि, अब यो संविधान बन्दैखेरि चाहिँ एकदम लचिलो छ, यसलाई चाहिँ हामीले संशोधन गर्न सक्छौँ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ खास गरिकन चाहिँ अब निर्वाचन जनसङ्ख्याको आधारबाट चाहिँ निर्वाचन क्षेत्र जुन बनाउनुपर्छ भन्ने कुराहरू उहाँको माग छ, त्यो माग पनि चाहिँ एउटा जिल्लालाई चाहिँ न्यूनतम रूपमा एउटा निर्वाचन क्षेत्र कायम गरेर बाँकी चाहिँ जनसङ्ख्याको आधारमा जान सकिन्छ भन्ने आम रूपमा प्रमुख राजनीतिक दलहरू यसमा सहमति हुनुभएको छ। तर पूर्ण रूपमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा कहाँ छ? त्यो भारतमा छ, त्यो अमेरिकामा छ, अन्य कुन देशमा छ? त्यस कारण यो कहीँ नभएको कुरा नेपालमा किन? आज चाहिँ पूर्ण रूपमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने हो भने ती हिमाली जिल्लाहरू समग्र कर्णाली अञ्चलमा एउटा प्रदेश के अरे एउटा निर्वाचन क्षेत्र बन्न सक्छ। त्यसै त्यो हिमाली जिल्लाको त्यो भेगको सम्बोधन गर्न सक्छौँ हामी। त्यसो भएको हुनाले उहाँहरूले उठाउनु भएका यी मागहरू जायज छैनन्, पुरा गर्न सक्ने अवस्थामा छैनन्। आन्दोलन जारी, सहमतिमा आउनु पर्ने, उहाँहरूले जुन किसिमको आन्दोलन गरिनुभएको छ उहाँहरू एउटा न एउटा सहमतिमा पुग्नु जरुरी छ यो आन्दोलनलाई ल्यान्डिङ गर्नको लागि, र सहमतिमा पुग्नु पनि पर्छ। र मधेसकोमा जस्तो चाहिँ मैले अघि नै भने एउटा जिल्लालाई चाहिँ कम्तीमा एउटा निर्वाचन क्षेत्र कायम गरेर बाँकी चाहिँ जनसङ्ख्या आधारमा गर्नको लागि चाहिँ हामी राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, सरकार यसमा तयार छ। त्यसै कारण समावेशी प्रतिनिधित्वको लागि चाहिँ समानुपातिक प्रतिनिधित्वको लागि पनि तयार छौँ। तर सीमाङ्कनको विषयमा चाहिँ अहिले जुन कुराहरू उठेको छ त्यसमा जान सकिने अवस्था छैन। यो विषयमा
बरु गर्न सकिन्छ के हो भनेदेखि चाहिँ यसलाई चाहिँ उहाँहरूले पनि मान्न तयार हुनुपर्छ एउटा चाहिँ समाधानको विकल्पको रूपमा चाहिँ त्यो जुन जुन ठाउँमा विवाद छ ती विवादित जिल्लाहरूमा त्यहीँका जनताहरूबाट जनमत सङ्ग्रहमा जाने र त्यहाँका जनताहरूको चाहना के हो भनेर चाहिँ जनमत सङ्ग्रहमा गएर बुझ्न सके कि निर्णयमा जान सक्ने एउटा अवस्था छ र अब अहिले चाहिँ अब खास गरिकन चाहिँ राजनीतिक संयन्त्र बनाएर अथवा चाहिँ संसदीय समिति बनाएर पनि सीमाङ्कनको विषयमा टुङ्गो लगाउने भन्ने विषयमा पनि छलफल भइसकेको छ यदि यसमा उहाँहरू सहमतिमा आउनुहुन्छ भने यो एउटा सहमतिको मिलन बिन्दु बन्न सक्छ र यसमा पनि सहमतिमा उहाँहरू आउनुहुन्न भने मैले अघि भने जस्तो चाहिँ विवादित जिल्लाहरूमा चाहिँ जनमसङ्ग्रह गरेर पनि त्यसलाई त्यो विकल्प एउटा विकल्प रूपमा हुन्छ हुन्छ यहाँले समय र संवादको लागि यहाँलाई धन्यवाद छ धन्यवाद आदरणीय दर्शकहरु आजको अङ्कमा हामीले खास गरेर चिनतिर जोड्ने एउटा नयाँ नाकाको अध्ययन का विषयमा र मधेस आन्दोलनको प्रसङ्गलाई हामीले आजको छलफलको विषय बनायौँ छलफलमा हुनुहुन्थ्यो नेकपा एमालेका सांसद यहाँ आजको निर्धारित समय सकिएको छ भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ नमस्कार